ल स्टार्ट भयो रेकर्डिङ। ल थेभनिन्समा चाहिँ यस्तो गरेको थियौँ हैन, तर अब हेर्नु त नर्टन्समा चाहिँ के गर्छौँ भन्दाखेरि सेम सबै कन्सेप्टहरू उस्तै छन् हैन। हामीले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि यही सेम कम्प्लेक्स सर्किट आउँछ हैन, यही सेम कम्प्लेक्स सर्किट आउँछ। मैले फेरि बनाइराखिन, त्यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि एउटा करेन्ट सोर्स हैन, एउटा करेन्ट सोर्स आइएन भन्छु त्यसलाई, अनि त्यसको प्यारललमा चाहिँ एउटा रेजिस्टेन्स के छ त, प्यारललमा चाहिँ एउटा रेजिस्टेन्स आरएन भनेर आउँछ हैन। अनि यो होल कम्प्लेक्स सर्किटलाई चाहिँ हामीले सिम्पली यतिमा चाहिँ चेन्ज गर्छौँ कि एउटा करेन्ट सोर्स अनि त्यसको सँगै प्यारललमा चाहिँ एउटा इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेर राख्छौँ। ठीक छ, यतिसम्मको सर्किटमा हामीले चेन्ज गर्नु नै हाम्रो के हो त, नर्टन्स थ्योरमको स्टेटमेन्ट हुन्छ है त। काम पनि यति नै मात्र गर्ने हो यसले है। ठिक छ, अब यसको प्रपर स्टेटमेन्ट चाहिँ म तपाईँहरूलाई नोटमा दिइदिन्छु। अब पढेरै सुनाउने हो भने पनि नर्टन्स थ्योरमको पढेर सुनाउ त, के छ? हुन्छ सर। अलिक कन्फ्युज होला कि भनेर हो हैन, लामो छ। एन एक्टिभ लिनियर हजुर एक्जाम्पल दिएर बुझाउनु एक्जाम्पल त दिइहाल्छु नि, एक्जाम्पल दिनु नै छ अझ। अब स्टेप्सबाट नै बुझाउँछु हैन, तर यो स्टेटमेन्ट एउटा चाहिँ बुझिराख्नुहोस् भन्नु खोजे। गर्ने चाहिँ यति हो काम हैन। कुनै पनि कम्प्लेक्स सर्किटलाई हामीले एउटा करेन्ट सोर्स अनि एउटा इक्विभ्यालेन्ट रेजिस्टेन्स यसको प्यारललमा राखेर लोड रेजिस्टेन्ससँग हामीले हेर्छौँ है। यसको काम भनेको यति हो नर्टन्स थ्योरमको चाहिँ है। अनि के भेटाउँछौँ त, लोड रेजिस्टेन्समा चाहिँ कतिको करेन्ट हामीले फ्लो गरेर छौँ भनेर भेटाउन सकिन्छ यहाँबाट है। अब यसको स्टेटमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि एन एक्टिभ लिनियर नेटवर्क ह्याभिङ लोड आरएल between two terminals A and B can be replaced by a constant current source with IN and parallel internal resistance RN in parallel with that resistance RL, where IN is short-circuited current through load after short-circuiting it, and RN is the equivalent resistance of the network looking back into the terminal A and B by short-circuiting all voltage sources and open-circuiting all current sources without eliminating their internal resistances. अब खासमा गर्ने सबै कामहरु चाहिँ त्यति नै मात्र हो, तर अब यो स्टेटमेन्टलाई चाहिँ हामी अब स्टेप वाइज बुझ्छौं है। अब यो तपाईहरुले ग्रास्प गर्न सक्नु भएन होला हुन चाहिँ हैन, गर्न सक्नु भयो भने धेरै राम्रो। तर अब हामीले स्टेप वाइज चाहिँ यसको कामहरु बुझौं है त। ल फर्स्टमा अब स्टेप्स फर, म यसमा टपिक के लेख्दिम, यो हाम्रो टपिक पक्नु है नर्टन्सको एउटा म लेख्दिहालौं। नर्टन्स थ्योरम हामीले कतिमा पढिराछौं भन्दाखेरि 3.7 मा पढिराछौं है। 3.7 नर्टन्स थ्योरम। अब यो नर्टन्स थ्योरम एउटा सकेपछि हाम्रो कोर्सको 40% सकिन्छ है। अनि यो च्याप्टर 3 सक्यो भने हाम्रो 50% कोर्स सकिन्छ। सबैभन्दा लामो च्याप्टर नै यही हो सर। सबभन्दा लामो अनि बढी क्वेशन आउने च्याप्टर यही हो। तपाईहरुलाई हामीले यो कति 6-7 वटा टपिकहरु पढ्छौं नि हैन, यसमा त तपाईलाई ड्याङ्ग 4 वटा टपिक त सोध्छ नै। जुनै हो पनि 3 टा कि 4 वटा टपिक सोध्छ नै के। 12 मार्क्सको 8 मार्क्सको 4 मार्क्सको क्वेशनहरु आउन सक्छ यसबाट। च्याप्टर 3 बाट मात्र हैन सर। च्याप्टर 3 बाट मात्रै 25 मार्क्स छ। तपाईहरुलाई मार्किङ त्यो थाहा छैन हो? च्याप्टर वाइज चाहिँ थाहा छैन। ल यो वेबसाइटमा जानुस् हैन, हैन त ioenotes.edu.r/io छ नि, त्यसमा जानु। यहाँ तपाईलाई यो मार्किङहरु सब देखिरा हुन्छ, कति च्याप्टरबाट कुन कुन मार्किङ आउँछ भनेर है। सबै सब्जेक्टको हुन्छ यसमा। सर हजुर के पढेर हो मेरो भर्खर पत्या? ए नर्टन्स थ्योरम ए हजुर है त। ल हेर्नुस् त, हामीले यो 3.7 नर्टन्स थ्योरम पढिरा छौं। ल अब नर्टन्स थ्योरममा हामी भर्खर सुरु गरेका छौं हैन।
नर्टन्स थ्योरम भनेको खासै केही होइन यसमा चाहिँ हामीले जुन अस्ति थेभनिन्स थ्योरममा जुन प्रिन्सिपलले काम गरेका थियौँ त्यसमा चाहिँ के गरेका थियौँ भन्दाखेरि एउटा कम्प्लेक्स सर्किटलाई VTH र RTH गरेर एउटा सिरिज सर्किटमा चेन्ज गरेर त्यसलाई चाहिँ लोड रेजिस्टेन्ससँग सिरिजमै राखेका थियौँ भने नर्टन्स थ्योरममा चाहिँ के हुन्छ भन्दाखेरि यो करेन्ट सोर्स र प्यारलल रेजिस्टेन्स सोर्स आउँछ अनि त्यो चाहिँ फेरि प्यारलल टु लोड रेजिस्टेन्स हामीले चेन्ज गर्छौँ है एउटा सिम्पल सर्किटमा टर्न गर्ने बेलामा चाहिँ ल अब यसको स्टेप्सहरू हेरौँ है त steps for Norton's theorem or calculating IN or RTH भन्ने नि हुन्छ हैन ल अब नर्टन्स थ्योरममा पहिला सुरु के गर्नुपर्छ त हामीले भन्दाखेरि पहिला सुरु जुन त्यो हाम्रो नेटवर्क छ त्यसमा चाहिँ लोड रेजिस्टेन्सलाई चाहिँ त्यो टर्मिनलबाट रिमुभ गर्छौं हैन के गर्छौं त ड्र द यो चाहिँ लेखिरहेको हुन्छ है तपाईहरुले नेटवर्क बाइ थेभनिन जस्तै हो सर यो थेभनिन्स जस्तै नै हो अब यसको हामीले एउटा टपिक अर्को रिलेसनशिप बिट्विन थेभनिन्स एन्ड नर्टन्स पनि पढ्छौँ म त्यहाँबाट तपाईहरुले एकदम क्लियरली बुझ्नुहुन्छ एकछिन है अहिले यो हामीले जे गर्न लाग्छौं त्यो चाहिँ हेर्दै जाउँ है त ल फर्स्टमा के गर्नु पर्यो त ड्र द नेटवर्क बाइ रिमुभिङ लोड रेजिस्टेन्स फ्रम द टर्मिनल है त ल त्यसपछि के गर्नु पर्यो त रिमुभ अल द सोर्सेस है रिमुभ ल म तपाईहरुलाई एक्जाम्पल गर्दै देखाउँछु है त त्यसो भए ठीक छ हुन्छ सर ल ल तपाईलाई कुनै एउटा मैले के गरिरहेको छु भन्दाखेरि एउटा कम्प्लेक्स सर्किट पहिला देखाउँछु है त कम्प्लेक्स सर्किट भन्नाले खासै कम्प्लेक्स हुँदैन यहाँ चाहिँ हामीले एक्जाम्पल गर्दाखेरि सिम्पलमै बुझौँ हैन मैले चाहिँ एउटा V एउटा R अनि यस्तो एउटा अर्को R पनि दिएँ तपाईहरुलाई अनि अर्को R यहाँ छ अनि हाम्रो सपोज RL चाहिँ यो हो हैन मोरोभर थेभनिन्समा हामीले जुन एक्जाम्पल गरेको थियौं त्यही नै हुन जान्छ हैन यो RL हो हाम्रो टर्मिनल यो A हुन्छ यो B हुन्छ अनि त्यसपछि हाम्रो यो R2 यो R1 यो V यो R यो इन्टरनल रेजिस्टेन्स R सरी इन्टरनल रेजिस्टेन्स यो स्मल R हैन त ल एउटा हाम्रो यो कम्प्लेक्स सर्किट यस्तो छ अरे हैन अब फर्स्टमा थेभनिन्स होइन नर्टन्स थ्योरम तपाईलाई लगाऊ भन्यो भने तपाईले अब गर्नुपर्ने के छ त फर्स्ट स्टेप हेर्नु ड्र द नेटवर्क बाइ रिमुभिङ द लोड रेजिस्टेन्स भने छ है अब फर्स्टमा के गर्नु पर्यो त अब यो फर्स्ट स्टेप चाहिँ अब तपाईले गरे नि हुन्छ नगरे नि हुन्छ हैन तर अब गर्ने नै हो भने चाहिँ के गर्नु पर्यो त हाम्रो V छ हैन फर्स्टमा यो छ रेजिस्टेन्स R1 यस्तो रेजिस्टेन्स R2 छ त्यसपछि हामीले यहाँ ओपन सर्किट के गरिदिनु पर्यो त यहाँ लोड रेजिस्टेन्स हटाएर A र B मा ओपन सर्किट गरिदिनु पर्यो हैन R1 R र V ठीक छ फर्स्ट स्टेप यो भयो तपाईको ल अब सेकेन्ड स्टेपमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि रिमुभ अल द सोर्सेस बाइ सर्ट सर्किटिङ द भोल्टेज सोर्स एन्ड ओपन सर्किटिङ द करेन्ट सोर्स अनि यसले गर्दा चाहिँ हामीले के फाइन्ड आउट गर्छौं त यहाँबाट RN भेटाउन सक्छौं है त्यसपछि अनि अहिले हैन अब यसको सेकेन्ड स्टेपमा है अब के गर्ने त रिमुभ all the voltage remove all the sources by short circuiting the voltage source and open circuiting the current source for finding equivalent resistance that is RN है यो चाहिँ अब नर्टन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्छ अस्ति हामीले थेभनिन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स RTH भेटाइरहेको थियौं अब चाहिँ यो नर्टन्स इक्विभ्यालेन्ट रेजिस्टेन्स RN भयो है अब हामीले सर्किटलाई यतिसम्म लगिसकेका छौं हैन
यतिसम्म लगिसकेका छौँ। अब सेकेन्ड स्टेपमा के गर भनेको छ, सोर्सेसहरू रिमुभ गर्ने, अनि भोल्टेज सोर्सेस छ भने त्यसलाई सर्ट सर्किट गर्ने, अनि करेन्ट सोर्सेस छ भने त्यसलाई ओपन सर्किट गर्ने भनेको छ। तर हाम्रो जुन कम्प्लेक्स सर्किट छ त्यसमा चाहिँ भोल्टेज सोर्स मात्र छ, करेन्ट सोर्स छैन, त्यसैले भोल्टेज सोर्सलाई सर्ट मात्र गर्नु पर्यो। अब हाम्रो सर्किट कस्तो हुन्छ त, यस्तो सर्ट गरेको भोल्टेज सोर्स है, त्यस पछाडि इन्टरनल रेजिस्टेन्स आर, यहाँ अर्को R1, यहाँ R2 होइन त, यसरी A र B बाट R2 R1 यो V गइहाल्यो, त्यसपछि R। ल अब हामीले यहाँबाट है यो ओपन जुन हाम्रो लोडको टर्मिनल छ नि त्यहाँबाट चाहिँ हामीले अब RN भेटाउनुपर्छ। ल RN अब कति हुन्छ भन्नु त, ल RN को भ्यालु कति हुन्छ अब हामीले अब यहाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स RN भेटाउने। R1 plus R2 parallel R1 plus त्यो small r parallel R2 होला। हो भोलेन्द्र भने ठिक छ, ठिक छ उज्जवल? हजुर सर। ठिक छ उदय? उदय हजुर, अब यहाँ कति हुन्छ उदय इक्विभ्यालेन्ट रेजिस्टेन्स? उदय आवाज सुनिराख्नु भएको छ उदयले? अनि भन्नु न त, ल कति हुन्छ इक्विभ्यालेन्ट रेजिस्टेन्स यहाँबाट हेर्दा? थाहा भएन उदयलाई? पढ्नु पर्यो है उदय, पढ्नु पर्यो, एकदम बेसिक कुराहरू तपाईँलाई थाहा रहन्छ। ल रुपेश? रुपेश हुनुहुन्छ होइन रुपेश? सर R1 रुपेश plus भन्नु। R1 plus R2 parallel internal resistance सायद यहाँबाट हेर्दाखेरि त्यस्तो हुन्छ र? त्यस्तै लाग्यो। यहाँ त डिभाइड भइरहेछ नि, कहाँबाट सिरिज हुन्छ र? यो पो सिरिजमा छ त होइन रुपेश? हजुर सर। कति हुन्छ होला भन्नुहोस् त? सर R1 plus internal resistance parallel R2 हुन्छ। हो यस्तो भन्नु न, ठिक छ, बुझ्नुभयो? हजुर सर। ल अब यो भने कति हुन्छ? त्यति हो? हजुर हो सर। ठिक छ, ल ठिक छ, ल थ्याङ्क यू। ल अब हामीले के भेटायौँ त? RN को भ्यालु भेटायौँ होइन? हामीले थर्ड स्टेपमा अब त्यही नै गर्ने त हो नि होइन? थर्ड स्टेपमा भनेको RN को भ्यालु भेटाउनु पर्ने थियो, हामीले यहीँबाट भेटायौँ है। सेकेन्ड स्टेपमा ड्रइङमा त थियो, अब थर्ड स्टेपमा के थियो त? डिटरमाइन द रेजिस्टेन्स of the network as seen from
terminal AB, which is open circuited हैन त ल थर्ड स्टेपमा हामीले यो भेटाउनु पर्ने थियो यो भेटायौं है थर्ड स्टेपको काम यो थियो ल अब फोर्थ स्टेपमा चाहिँ हामीले के भेटाउनु पर्यो त अब IN भेटाउनु पर्यो नि हैन अघि त VTH मा भयो कि 7 इन्चमा भयो चाहिँ हामीले RTH र VTH भेटाउँथ्यौं तर हामीले के गर्नु पर्यो त यसमा त नर्टन्समा त हामीले यहाँ IN र RN भेटाएर अब RN आयो भनेपछि IN भेटाउनु पर्यो हैन अब त्यसको लागि के गर्छौं त हामीले VTH मा के गर्थ्यौं त हामीले जुन टर्मिनल छ त्यसलाई चाहिँ ओपन राखेरै हैन ओपन राखेरै के गर्थ्यौं अरु सोर्सेसहरु सबै इन्क्लुड गरेर अनि बल्ल KVL KCL जे लाए पनि हुने गरिकन त्यहाँबाट VTH को भ्यालु भेटाउँथ्यौं हैन हो कि हैन अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन पहिलाको इनिशियल है ड्र द इनिशियल गिवन नेटवर्क अगेन बाइ रिप्लेसिङ अब चाहिँ के गर्नु पर्यो त यहाँ रिप्लेस गर्नु पर्यो लोड लाई त्यसलाई के रिप्लेस गर्नु पर्यो त एउटा शॉर्ट सर्किट अनि त्यहाँबाट चाहिँ बल्ल हामीले क्याल्कुलेट गर्छौं IN by using KVL KCL Ohm's law superposition dot etc whichever is convenient हैन है त अब यस्तो हो भने हाम्रो अब फिगर के गर्नु पर्यो त हेर्नुस् त हामीले जुन फिगर बनाएको थियौं फर्स्टमा है फर्स्टमा जुन फिगर बनाएको थियौं नि त फर्स्ट स्टेपमा बनाएको फिगर त यो हो हैन यो फिगर फेरि बनाउनु पर्यो यो फिगर फेरि बनाउने तर के गर्ने भनेको त AB लाई चाहिँ अब शॉर्ट गर्दिने हैन जुन टर्मिनलमा लोड थियो त्यसलाई चाहिँ अब शॉर्ट गर्दिने भनेछ है भनेपछि हाम्रो फिगर यस्तो थियो र AB थियो हाम्रो त्यसलाई चाहिँ हामीले अब शॉर्ट गर्दिने भनेपछि हाम्रो यो कति हुन्छ R2 R1 V अनि R अब यहाँबाट चाहिँ हामीले IN को भ्यालु भेटाउनु पर्यो ल कसरी भेटाउने IN को भ्यालु भन्नु त और अब तपाईहरुले भन्नु पर्दाखेरि यसलाई IN भन्दाखेरि पनि यसलाई यसरी IN भन्नुस् सजिलो होला तपाईहरुलाई ल अब मलाई यहाँ कसले IN को भ्यालु कसरी भेटाउने भनेर भनिदिनुस् त ल हामीले सिम्पली ओम्स ल मात्र लायो भने नि आउँछ होला यहाँ त IN को भ्यालु इक्विभ्यालेन्ट रेजिस्टर निकाल्ने अनि त्यसपछि निकाल्ने ल इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ यसको हामीले त्यो AB छ नि सर त्यो पाथ छ नि त्यो पाथमा चाहिँ रेजिस्टेन्स हुँदैन हैन सर्ट सर्किट गरेर हुन्छ त्यसलाई सर्ट भनेपछि कहाँबाट रेजिस्टेन्स हुन्छ त्यो यस्तो त्यो अघि नैको माथि निकालेको नि मिसला लगाइदिनु So V by R1 plus यहाँ मेरो जुन internal करेन्ट resistance. गइराछ नि है यो करेन्ट I1 भनौं न मैले हैन यहाँबाट भोल्टेजबाट करेन्ट गइराछ नि है हो कि हैन त्यो नै हुन्छ हजुर सर हो अब मेरो यो करेन्ट यसरी यहाँसम्म पुग्यो हैन है यो छ नि यो डल्लो मैले बनाए नि है R1 पछि यो छ नि यो पोइन्टर मुभ भइराछ यहाँ हात त्यसरी मुभ गर्नु त भइराछ सर ल मुभ भइराछ नि हैन ल यो पाथमा आइसकेपछि करेन्ट डिभाइड हुन्छ कि हुँदैन अहिले त मुभै भएन
अहिले नि मुभ भइरहेछ न सर छैन मेरो मेरो पोइन्ट कहाँ भन्नु भयो होइन सर ल अहिले पोइन्टरै छैन सर त्यो छैन सर R2 को माथिको पोइन्टमा 80 भने हो सर ल यो हरियो क्या देखेँ सर हुन्छ सर ल यो हरियोमा आइसकेपछि करेन्ट डिभाइड हुन्छ कि हुँदैन हुन्छ हुन्छ उता हुन्छ हुँदैन सर अहिले त हुँदैन हुँदैन हुन्छ भन्ने कतिजना हुँदैन भन्ने कतिजना म चाहिँ हुँदैन सर त्यो त हुन्छ रेजिस्टेन्स हुँदैन सर हुँदैन सरी सर उता सर्ट सर्किट भएको कारणले। होइन हुँदैन नि मैले यहाँ सर्ट गरिसकेपछि त यो रेजिस्टेन्स भएको पासमा त करेन्ट जाँदै जाँदैन नि यहाँ खुल्ला बाटो पाइरहेछ यहाँ कोची जान्छ खुल्लै बाटो जान्छु नि होइन त्यही भएर यहाँ करेन्ट डिभाइड हुँदैन सो यहाँबाट करेन्ट पास हुँदैन यहाँ सबै करेन्ट यही बाटो मात्र फ्लो हुन्छ भनेपछि R2लाई यसले बाइपास गरिदिन्छ होइन भन्नुको मतलब I1मा जति करेन्ट जान्छ त्यो भनेकै IN हो भनेर बुझ्नु पर्यो कि परेन I1 फुल्ली नै IN मा जाने भयो नि त होइन हो सर यो पास मात्र हो भनेपछि मेरो IN इक्वल टु I1 इक्वल टु कति हुन्छ V बाई R1 प्लस R हो कि मैले सिम्पली ओम्स ल मात्र लगाएको हो नि होइन यसमा हो हो मेरो सर अब IN पनि आयो मलाई आयो आइएन आयो होइन अब IN पनि आयो मेरो के RN पनि आयो भनेपछि मैले अब के गर्नु पाएँ त हाम्रो यो जुन नर्टन्स थ्योरम छ होइन यसमा मैले लास्ट स्टेपमा के गर्नु पाएँ त मैले एउटा इक्विभ्यालेन्ट नर्टन्स सर्किट बनाउनु पाएँ नि होइन ड्र द इक्विभ्यालेन्ट sorry Norton's circuit with के त IN RN and RL in parallel to each other and calculate current through load using current division rule बाट पनि भेटाउन सकिन्छ है ल यो स्टेटमेन्ट हामी अहिले हेरौँला है त अब फर्स्टमा के गर्नु पर्यो त मैले IN र RN भेटाइसके भने हामीले एउटा इक्विभ्यालेन्ट रेजिस्टेन्स इक्विभ्यालेन्ट नर्टन सर्किट चाहिँ बनाउन पायौँ जुन भनेको के हो त यो IN त्यसको प्यारललमा RN हैन अनि त्यसको प्यारललमा चाहिँ हाम्रो लोड रेजिस्टेन्स RL जहाँ चाहिँ हाम्रो IL फ्लो हुन्छ भनेर भन्छौँ हैन यसरी प्यारललमा हुन्छ भनेछौँ हैन अब यसले अर्को के भनिरहेछ भनेपछि सबै IN RN र RL चाहिँ प्यारललमै प्यारलल टु इच अदर भएर बसिरहेछ अनि हामीले जुन क्याल्कुलेट गर्नुपर्ने छ करेन्ट जुन IL हो हैन IL थ्रु लोड RL त्यसको भ्यालु चाहिँ हामीले कसरी भेटाउन सक्छौँ भन्दाखेरि करेन्ट डिभिजन रुल लाएर भेटाउन सक्छौँ भनेछ है करेन्ट डिभिजन रुल लायो भने त मेरो IL को भ्यालु मैले निकाल्न सक्छु नि त हैन त्यो भने कति हुन्छ करेन्ट डिभिजनबाट RN by R1 RN by RN plus RL into RL IN IN हैन सरी RN ठिक छ करेन्ट डिभिजन रुल लागेको ठिक छ बुझ्नु भएको छ है भनेपछि अब मलाई चाहिने IL को भ्यालु मैले यहाँबाट यसरी भेटाउन सक्छु हैन त ठिक छ है भनेपछि यो र अब हेर्नुस् त यहाँ फरक के भयो त अब हामीले नर्मली जुन स्टेप्सहरु फलो गरिरहेका छौं थेभेनिन्स जस्तै नै छ नि छैन र ल RN र RTH को त हामीले सेम नै गरिरहेका छौं केही फरक छ र स्टेपमा छैन नि हैन सेम तरिका त हो नि RN र RTH भनेको त है त्यसपछि जुन हामीले यो IN को लागि गर्यौं त्यो मात्र अलि फरक छ नि हामीले VTH को लागि चाहिँ के गर्थ्यौं त यो AB टर्मिनल चाहिँ हामीले ओपन गर्दिन्थ्यौं तर यहाँबाट फ्लो हुने यो IN करेन्ट भेटाउनको लागि चाहिँ के छ त हामीले यसलाई सर्ट गरेर हेरिरा छौं
है। अब यसो हेर्दाखेरि हैन त सबै चिजहरू जुन इक्विभ्यालेन्टमा नि आइरहेछ त्यो पनि अलमोस्ट के छ त सेम नै छ। भन्नुको मतलब के भन्न मिल्छ भन्दाखेरि जुन यो VTH मा इक्विभ्यालेन्ट सर्किट हामीले यसरी बनाउँथ्यौं नि, यो VTH, यो RTH, यो RL भनेर हैन, यो र यो त इन्टरचेन्जेबल नै छ नि, छैन र? छैन त? के गरे जस्तो मात्र भइरहेछ त? यो जुन भोल्टेज सोर्स छ त्यसलाई हामीले यहाँ करेन्ट सोर्स बनाएको जस्तो मात्र छैन त? किन त हेर्नुस् त RTH र RN भनेको त सेम हो हैन त? माथिको एनालाइसिसबाट देखिरहनु भएको छ कि छैन? RTH र RN भनेको त सेम हो। यो हामीले सेम तरिकाले नै भेटाइरहेछौँ RTH र RN को भ्यालु है। त्यो याद गर्नुभयो कि भएन? भनेपछि हामीले भोल्टेज सोर्स जुन थेभनिन्सबाट आइरहेछ त्यसलाई हामीले करेन्ट सोर्समा चेन्ज गरिरहेछ जस्तो मात्र भयो नि त यो, हैन? सो यो भनेको के हो भन्दाखेरि रिलेसनशिप बिट्विन थेभनिन्स एन्ड नर्टन्स थ्योरम भनेर बुझ्छौँ कि यिनीहरू दुईटै इन्टरचेन्जेबल छ। ठीक छ, यो भनेको हाम्रो 3.8 को टपिक हो है, रिलेसनशिप बिट्विन। ल यो कसैले नबुझ्नु भएको केही छ? सर थेभनिन्सको चाहिँ कन्सेप्ट दिनु सर, अलिकति थोरै समराइज गरिदिनु न सर। थेभनिन्सको हजुर सर, अस्ति एब्सेन्ट थिएँ सर, त्यही भएर। को बोल्नु भएको? म भोलेन्द्र हो सर। ए भोलेन्द्र। थेभनिन्समा पनि हैन हामीले गर्न खोजेको अब पहिलादेखि नै देखाउँ तपाईलाई पनि हैन। हेर्नुस्, थेभनिन्समा चाहिँ हामीले कुनै पनि कम्प्लेक्स सर्किटलाई चाहिँ के गरिरहेछौँ भन्दाखेरि यस्तो एउटा सिम्पल सर्किटमा चेन्ज गरिरहेछौँ जुन चाहिँ थेभनिन्सले स्टेट गरेको छ हैन। त्यो भनेको चाहिँ एउटा VTH, त्यसको सिरिजमा एउटा RTH हुन्छ जुन चाहिँ इन सिरिज विथ द लोड रेजिस्टेन्स भनेर राखिरहेको हुन्छ कि। यो लोड रेजिस्टेन्स चाहिँ कस्तो भन्दाखेरि हामीले त्यहाँ चाहिँ कति करेन्ट गइरहेछ या कति भोल्टेज छ भनेर थाहा पाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले लोड रेजिस्टेन्स भन्छौँ हैन। हो, अब यस्तो कम्प्लेक्स सर्किटलाई चाहिँ एउटा यस्तो सिम्पल खाली सर्किटमा चेन्ज गर्नु भनेको थेभनिन्स थ्योरमको मेन प्रिन्सिपल हो है त। अनि नर्टन्सले पनि के गरिरहेछ भन्दाखेरि सेम त्यही प्रिन्सिपलबाट चेन्ज चाहिँ गरिरहेछ सिम्पल एउटा सर्किटमा हैन, जहाँबाट चाहिँ हामीले IL र विथ के IL को भ्यालु भेटाउन सक्छौँ। तर यसमा एउटा के गरिदियो भन्दाखेरि त्यसले चाहिँ भोल्टेज सोर्सको साटो यसमा चाहिँ करेन्ट सोर्सको जस्तो देखाइदियो हैन। त्यहाँ चाहिँ के छ त, एउटा करेन्ट सोर्स छ जसको प्यारललमा चाहिँ एउटा इक्विभ्यालेन्ट रेजिस्टेन्स राख्दैछ त्यसले हैन। यहाँ चाहिँ के थियो त, भोल्टेज सोर्स थियो, त्यसको प्यारलल सिरिजमा चाहिँ के छ त, इक्विभ्यालेन्ट रेजिस्टेन्स छ। अब यो हेर्ने बेलामा चाहिँ यो त प्र्याक्टिकल भोल्टेज सोर्स जस्तो छ, यो हेर्नुहोस् त, यो चाहिँ प्र्याक्टिकल करेन्ट सोर्स जस्तो छैन त, छ नि हैन। भनेपछि यिनीहरूले अब के गरिरहेछन् भन्दाखेरि फर्स्टमा थेभनिन्समा चाहिँ के हुन्छ भन्दाखेरि है, थेभनिन्समा पनि यही हो, पहिला एउटा सर्किट बनाउने, त्यो सर्किटमा चाहिँ जुन लोड रेजिस्टेन्सको टर्मिनल्सहरू छ त्यसलाई चाहिँ ओपन गरिदिने अनि अरू सर्किटहरू जस्ताको तस्तै राख्ने भन्छ है। त्यसपछि के भन्छ भन्दाखेरि सबै सोर्सेसहरू जुन छ हैन त्यसमध्ये भोल्टेज सोर्सलाई चाहिँ सर्ट सर्किट गरिदिने अनि करेन्ट सोर्सहरूलाई चाहिँ ओपन सर्किट गरिदिने भन्छ। अनि जुन ओपन टर्मिनल गरेका छौँ नि हामीले लोड टर्मिनललाई ओपन गरेर, त्यहाँबाट हेर्दाखेरि इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ त भनेर भन्छ। अब यहाँ चाहिँ RN भनेको छौँ, त्यहाँ थेभनिन्सको लागि चाहिँ RTH भेटाउँछौँ है, र त्यो भनेको पनि यही नै हुन्छ। त्यसमा पनि यही नै गर्ने हो, जुन ओपन टर्मिनल बाँकी छ लोड टर्मिनलको त्यहीँबाट हेर्दाखेरि यहाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ त, यो भन्नु सेम नै हुनुहुन्छ। भन्नुको मतलब RTH र RN भनेको सेम हो है। अनि त्यसपछि के गर्छ त भन्दाखेरि RTH थेभनिन्समा चाहिँ RTH को भ्यालु भेटाउँछौँ यसरी, अनि यसमा चाहिँ हामीले RN को भ्यालु भेटाउँछौँ है। ल अब त्यसपछि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि थेभनिन्समा चाहिँ हामीले VTH को भ्यालु भेटाउनु पर्यो हैन, र यसमा चाहिँ हामीले IN को भ्यालु भेटाउनु पर्यो। ल अब VTH को लागि चाहिँ के गर्छौँ भन्दाखेरि
जुन फर्स्ट इनिशियल सर्किट छ हैन, जुन फर्स्ट इनिशियल सर्किट छ यो वाला त्यो नै राख्छौं, तर के गर्छौं भन्दाखेरि यो टर्मिनललाई चाहिँ ओपन नै राखिराख्छौं है। अनि यहाँबाट चाहिँ हामीले के भेटाउँछौं भन्दाखेरि VTH कति हुन्छ भनेर भेटाउँछौं है, यहाँबाट हेर्दाखेरि है। तर आइएन यो नर्टन्समा चाहिँ के गरिरहेको छौं त, यो टर्मिनललाई सर्ट गरिरहेको छौं र यहाँबाट कति करेन्ट बगिरहेछ त्यो भनेको चाहिँ आइएन हुन्छ भनेर भनिरहेको छौं है। हो, अब यहाँबाट चाहिँ के गरिरहेको छौं त, यसमा चाहिँ आइएन भेटाइरहेको छौं हैन त, आइएन को भ्यालु भेटाइरहेको छौं। थेभेनिन्समा चाहिँ के गर्छौं त, VTH को भ्यालु भेटाउँछौं। अब VTH यहाँ कति हुन्थ्यो त, ल भोलेन्द्रले नै भन्नु, यहाँबाट VTH भेटाउनु पर्यो भने यहाँ VTH कसरी भेटाउने भोलेन्द्र, यहाँबाट हेर्नु पर्दाखेरि त्यहाँबाट हेर्दा सर दुईटा प्यारलल छ भनेपछि कसरी करेन्ट सर्किट त छैन सर, यहाँ करेन्टै छैन त हजुर। सर, यहाँ करेन्ट छैन हैन बगिरा करेन्ट कि हामीले यो इन्टरनल रेजिस्टेन्स र यो भोल्टेज सोर्स छ नि सर हाम्रो, अँ यहाँबाट करेन्ट जान्छ भनेर कि सपोज गर्ने हो, लाइक I1 I2 सपोज गरेर यति करेन्ट जान्छ भनेर सपोज गर्ने। त्यो जे गर्दा नि हुन्छ, त्यो मेसबाट तपाईँले गर्ने भने गर्दा हुन्छ, तपाईँलाई डाइरेक्टली ओम्स लबाट गर्न मन लाग्छ भने त्यसबाट गर्दा नि हुन्छ। जे होस् न, ल तपाईँले यहाँ अब मेस लाउन सक्नुहुन्छ नि हैन, ल यहाँबाट मेस पनि लाउन सक्नुहुन्छ, यहाँ पनि सक्नुहुन्छ, तर यहाँ ओपन सर्किट हुँदाखेरि यहाँ करेन्ट के हुन्छ त, 0 हुन्छ नि हैन हुन्छ सर हैन, यहाँ चाहिँ मुभ हुन्छ नि त। ल त्यही अनुसारले तपाईँले यहाँ जे गर्दा नि ओम्स लाउनु सक्नुहुन्छ नि ओम्स लाउनुहोस्, हैन भने मेस लाएर भए पनि यहाँको VTH तपाईँले निकाल्न सक्नुहुन्छ नि त हैन त। यो VTH भनेको त के हुन्छ त, यो पासमा जति गइरहेको हुन्छ त्यही भोल्टेज त हो नि हैन, यहाँ हुने VTH भनेको त हैन, प्यारलल R1 सर्किट। R2 र R मा गएको भन्नु हजुर हजुर, यो R2बाट यो R2 मा जति गइरहेको हुन्छ त्यो भनेकै भोल्टेज VTH त हो नि हैन। हजुर सर हो, त्यही त भेटाउनु पर्यो यहाँ, अब भेटाउनुहोस् हैन। अनि त्यहाँबाट VTH आउँछ, अनि हामीले त्यसपछि चाहिँ के गर्छौं त, एउटा इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्ने हुन्छ, त्यही बनाउँछौं। त्यहाँबाट फेरि IL भेटाउनु पर्ने हुन्छ। यसरी नै हामीले यसको लागि चाहिँ आइएन को लागि चाहिँ यो के नर्टन्सको लागि चाहिँ यसरी IL भेटायौं, अनि थेभेनिन्सको लागि पनि यस्तै हाम्रो जुन सर्किट बन्छ यो सर्किट हेर्नु, यो सर्किट बन्छ नि त। अनि यहाँबाट हामीले IL भेटाउनु पर्ने हुन्छ। IL चाहिँ अब यहाँ कति हुन्छ त हेर्नुस् त, IL कति हुन्छ भोलेन्द्र थेभेनिन्सको लागि यो सर्किटबाट, भनेको IL भन्नु भयो सर, VTH बाई अनि RTH प्लस RL सर हैन। हजुर सर यसै सजिलै आयो नि त हैन, कति करेन्ट जान्छ भनेर। हो, त्यही भएर चाहिँ अब यो नर्टन्स र थेभेनिन्स चाहिँ अलि सजिलो तरिकाहरू हुन् हैन। अनि प्लस के भयो त, अब नर्टन्स र थेभेनिन्स बीचको रिलेसन पनि हुने रहेछ, किन त अघि भने जस्तै एउटा चाहिँ भोल्टेज सोर्स प्र्याक्टिकल भोल्टेज सोर्स हो र एउटा चाहिँ प्र्याक्टिकल करेन्ट सोर्स हो, विच वी नो आर इन्टरचेन्जेबल। प्लस हामीले एउटा अर्को भेरिफिकेसन पनि के पायौं त, RTH र RN भन्नु सेम हो, जसको कारणले हामीले कन्भर्ट गर्नलाई हामीलाई जुन प्यारामिटर छ त्यो प्रुफ भयो नि हैन। R सेम भयो भने चाहिँ हामीले कन्भर्ट गर्न सक्छौं नि त हैन, करेन्ट सोर्स टु भोल्टेज सोर्स हो कि हैन। हो, त्यही भएर चाहिँ हाम्रो यो रिलेसनशिप चाहिँ हुन्छ भनेर बुझिराख्दा हुन्छ। ठीक छ, ठिक छ सर, ठीक छ है, यसमा केही कन्फ्युजन छैन होला नि है। छैन सर। त्यो भोल्टेज डिभाइडर लगाएर भोल्टेज निकालिन्छ त्यो माथिको, कि जसरी गर्दा नि हुन्छ है। कहाँ यो यसमा अघि नै सर तपाईँले भोल्टेज निकाल भन्नुभएको छ नि, VTH त्यो को हामीले लागि, ओपन सर्किट ओपन गर्दाखेरि के सर, VTH को लागि तपाईँले त्यो हिसाब आफ्नो हिसाबले गरे हुन्छ। तर के हुनु पर्यो भन्दाखेरि जहिले पनि भोल्टेज हेर्दाखेरि चाहिँ ओपन जुन टर्मिनल छ त्यहाँबाट हेर्नु पर्यो, अनि यहाँ त्यसको करेस्पोन्डिङ जुन रेजिस्टेन्समा भोल्टेज ड्रप भइरहेछ त्यसकै करेस्पोन्डिङमा त्यसको VTH आउनु पर्यो है, त्यो चाहिँ याद गर्नुपर्छ। ए हस् सर, हस्, ठीक छ, बुझ्यो सर अहिले। ल अब एउटा क्वेसन तपाईँहरूले आफैले ट्राई गर्नुहोस् है त, मैले सिकाउँदैन, एउटा मैले एक्जाम्पल गरेर देखाइदिइहालेँ। तपाईँहरूले चाहिँ के गर्नु पर्यो, एउटा क्वेसन ट्राई गर्नुहोस्, नर्टन्स थ्योरमबाट चाहिँ ट्राई गर्नुहोस्। ठीक छ।
ल म एउटा क्वेसन दिन्छु, तपाईँहरूले ट्राई गर्नुहोस् है त। सर अलिकति माथि सारिदिनु सक्नुहुन्छ? माथि यसरी होइन नि सर, त अघि लेखेको एउटा सानो चिज छुट्यो है मेरो। ए के छुट्यो? अझै अलिकति भयो अझै भयो। भयो समीर? भइसक्यो सर, अघि नै भएको भइसक्यो। ल ल अब यो क्वेसन ट्राई गर्नुहोस् है त तपाईँहरू। ल यसबाट मलाई के भेटाइदिनु पर्यो तपाईँहरूले भन्दाखेरि नर्टन्स इक्विभ्यालेन्ट सर्किटको बाट आइएससी को भ्यालु भेटाइदिनु पर्यो और आइएन को भ्यालु भेटाउनु पर्यो तपाईँहरूले। आइएन कति हुन्छ? आरएन कति हुन्छ? ल ट्राई गरौँ त। ल मैले टाइम दिएँ तपाईँहरूलाई 5 मिनट। ल कति आउँछ हेरौँ। लोड रेजिस्टेन्स कुन हो सर? सर लोड रेजिस्टेन्स। लोड रेजिस्टेन्स अहिले जुन एबी टर्मिनल खोलिदिएको छु त्यही नै हो क्या। अहिले मैले डाइरेक्ट फर्स्ट स्टेपबाट सुरु गरिदिएँ तपाईँहरूलाई लोड रेजिस्टेन्स नदिकन है। मैले तपाईँहरूलाई आइएल आरएल भेटाऊ भनेकै छैन नि। मैले त तपाईँलाई आइएन र आरएन मात्र भेटाऊ भने त्यसको लागि लोड रेजिस्टेन्स चाहिँदैन नि त। तपाईँहरूलाई ओपन टर्मिनल मात्र चाहियो नि होइन।
सर करेन्ट 4.44 हो आइएन हजुर कति भन्नुभयो 4.44 4.44 मेरो चाहिँ मैले फ्र्याक्सनमा मात्र राखेको छु मेरो 38 ए 280/19 आछ बाइ 19 हो तर मिलियन जस्तो 280/19 आछ मेरो चाहिँ एकचोटि हेर्नुस् त ल तपाईहरु पनि भयो सर आरएन 1.5 ओम 52 ओम अनि आइएन चाहिँ 14.74 आरएन को भ्यालु 38/25 हो 38 डिभाइड बाइ 25 1.05 हो सर 1.52 नै हो 38.25 भने नि अनि करेन्ट चाहिँ 200 आइएससी भनेको चाहिँ 280 और आइएन भनेको 280/19 14.74 त्यो भनेको चाहिँ ल ठिकै छ अरु अरु कसैको आएको छ रोहनको आयो आरएनसी आयो सर 1.52 रोहनले के भन्नु भयो त मनोज एकछिन गरिराख्नु भएको थियो गर ओके ओके ल ठिकै छ मनोज के भन्नुभयो आरएनसी आयो सर 1.52 अनि आई चाहिँ आएन गर्दैछु सर आरआई ल गर्नु के छ
सर आरएन कति भन्नुभएको अरे सर आरएन 1.52 38/25 1.52 कति हो रे 1.52 ठ्याक्कै अनि आइएन भनेको आइएन 280/19 अन्त आयो आइएन भनेको 14.74 गरे नि कति हो रे पोइन्टमा 14.74 त्यत्रो आउँछ 14.74 त्यो नै हो सर 280 डिभाइड बाई 19 भनेर त्यही हो 7368 आउँछ ल ठिकै छ यहाँ करेन्ट भेटाउनलाई अलिकति झन्झट लाग्न सक्छ है दुईटा सोर्स छ भोल्टेज सोर्स केभिएल बाट गरे सर मैले चाहिँ केभिएल बाट ठिकै छ जेबाट गर्दा नि हुन्छ ल ठिक छ एकचोटि हेरौँ न त है हामी गरेरै हेरौँ कतिको आयो होला कतिको आएन होला होइन एकचोटि ट्राई नै गरौँ है त ल अब नर्टन्सको हामीले फर्स्ट स्टेप के गर्नुपर्छ त फर्स्ट स्टेप यही नै हो है हाम्रो नर्टन्समा गर्नुपर्ने फर्स्ट स्टेप यही नै हो जुन लोड रेजिस्टेन्स थियो त्यसको टर्मिनललाई ओपन गरिदिनु पर्ने थियो अनि अरू सबैलाई चाहिँ इन्ट्याक्ट नै राख्ने है अब सेकेन्ड स्टेप चाहिँ के हुन्छ त हामीले आरएन भेटाउनलाई हुन्थ्यो होइन आरएन भेटाउनको लागि चाहिँ हामीले के गर्थ्यौँ त सबै सोर्सेसहरूलाई चाहिँ निकालिदिन्थ्यौँ होइन भन्नुको मतलब यो सर्ट हुन्थ्यो यहाँ रेजिस्टेन्स हुन्थ्यो यो ए यो बी यो पनि सर्ट होइन त यो 4 ओम 5 ओम 2 ओम अनि यो 2 ओम होइन ए र बी हामीले यहाँबाट चाहिँ आरएन भेटाउनु पर्ने थियो अब आरएन भनेको चाहिँ डाइरेक्ट अब गर्ने हो भने चाहिँ कस्तो हुन्छ त यो 2 होइन यो 2 है यसको प्यारललमा के छ त यसको प्यारललमा के छ यो 2 छ होइन 2 छ कि के छ हामीले डाइरेक्ट निकाल्ने हो भने 2 प्यारलल 5 होइन 5 लेख्दिएँ म डाइरेक्ट गरेर छु है अनि यसको दुईटाको प्यारलल +5 हुन जान्छ प्लस त्यसैले 4 प्यारलल 2 गरिदिएँ ठिक छ सो 4 प्यारलल 2 + 5 हैन यति गरिदियो भने मिल्छ होला ठिक छ मैले डाइरेक्ट लेखे हो तपाईँले आफैले गर्दाखेरि सजिलो होला कसैले बुझ्नु भएको छैन भने भन्नुहोस् बरु
हेर्नुहोस् त यो 2 होइन, यो 2 यसको प्यारललमा के छ त, यसको प्यारललमा यिनीहरू छ होइन। अब यिनीहरूमा पनि हेर्नुहोस् त यो 4 र यसको प्यारलल 2 छ होइन, 4 र यसको प्यारलल 2 छ। यसलाई हामीले रिजल्भ गर्यौँ भने एउटा जुन रेजिस्टेन्स आउँछ त्यो चाहिँ सिरिज विथ 5 हुन्छ नि त। यसको रिजल्टेन्ट चाहिँ सिरिज विथ 5 हुन्छ। अनि जुन चाहिँ फेरि यो होल चाहिँ यो 2 सँग प्यारललमै छ। ठिक छ है। अब मैले यो सल्भ गर्दाखेरि म डाइरेक्ट लेख्दिउँ कि सल्भ गर्नुपर्छ यो? डाइरेक्ट लेखिदिनुहुन्छ। डाइरेक्टली ल म बिस्तारै, फेरि सबैलाई आउँदैन होला। 2 प्यारलल है, यो मैले 5 गरिदिएँ प्लस अब 4 प्यारलल 2 भनेको के हुन्छ, 4 × 2/4 + 2 होइन है। टू प्यारलल 5 प्लस यो कति छ 8/6। 8/6 भनेको 4/3 गर्नु पाइयो होइन। 2 प्यारलल यो कति हुन्छ 15 + 19/3 होइन। यो मैले सल्भ गर्दाखेरि मेरो 38/25 ओम भनेर आउँछ। अब मेरो आरएनको भ्यालु आयो है, आरएनको भ्यालु मेरो यति आयो। भनेपछि अब मैले आइएनको भ्यालु भेटाउनु पर्यो होइन। अब आइएनको भ्यालु भेटाउनको लागि चाहिँ मैले के गर्नु पर्यो त, फेरि यो सर्किटलाई के गर्नु पर्यो, यो फिगर मेरो ए हो अरे है। अब जहिले पनि सल्भ गर्दाखेरि चाहिँ यस्तो फिगरहरू बनाउँदै गर्नु है, फिगर नबनाइकन चाहिँ नगर्नु। अब मेरो फेरि सेकेन्ड स्टेप के हुन्छ त, यो एललाई चाहिँ मैले सर्ट गर्ने अनि अरू सबै चाहिँ मैले पहिलाको जस्तै जुन इनिसियल स्टेटमा थियो त्यसमा लगेर इन्ट्याक्ट भएर काम गर्नुपर्ने होइन। मेरो अब फर्स्ट यस्तो थियो ±100 भोल्ट, यहाँबाट 4 ओम, यहाँ 2 ओम, यसरी 5 ओम, फेरि अर्को 2 ओम, यहाँ चाहिँ मेरो ए र बी, यसरी मैले सर्ट गरिदिएँ यसलाई होइन। यहाँ फेरि मेरो अर्को माइनस प्लस होइन। अनि यो कति त 40 भोल्ट होइन, 100 भोल्ट 40 भोल्ट, यो 2 ओम, यहाँ मेरो 5 ओम, यो 2 ओम अनि यो 4 ओम। ल अब हामीले यसमा के गर्नु मिल्छ त भन्दाखेरि यो एबी छ, यहाँ मैले आइएससी र आइएन भेटाउनु पर्ने छ होइन। आइएनको भ्यालु मलाई चाहिने छ। अब मैले यहाँ मेस एनालाइसिस लाउन पाउँछु होइन। मेस एनालाइसिस लाउँदाखेरि मेरो यो I1 हुन्छ, यो मेरो I2 हुन्छ, यो मेरो I3 हुन्छ होइन। गर्न पाउँछु मैले यसरी? पाइन्छ सर। पाइन्छ है। अब यस्तो गर्दाखेरि मेरो हेर्नु त I3 को त मसँग डाइरेक्ट भ्यालु छ कि छैन हेर्नु त, एउटा मात्र रेजिस्टेन्स छ अनि एउटा त्यो छ, ओम्स ल लगाइदियो भने मेरो I3 को भ्यालु कति छ 40/2 = 8 एम्पियर हो। डाइरेक्ट आउँछ, मैले मेस एनालाइसिसै लाउनु परेन त्यहाँ त है। यहाँ मैले मेस 40/2 20 हजुर 20 हो सर। 40/2 40 भोल्ट हो नि त। बाई 2 गरे भने त सर अनि डिभाइड 8 भोल्ट गरेर 8 लेख्नु भयो क्या तपाईँले? 8 लेखेँ, 20 हो नि है साँच्चै। म नि अलिक भुलक्कडै भइसक्यो के गर्ने। ल कति लेख्नु पऱ्यो 20 लेख्नु पर्ने होइन, 20 एम्पियर। ल होइन त। ल अब यो फर्स्ट मेस हेरौँ होइन त। फर्स्ट मेस खास हेरी राखिराख्नु त पर्दैन होला, त्यही पनि हेरौँ न के छ र होइन। र फर्स्ट मेसमा हेरौँ त, यो फर्स्ट मेसमा के हुन्छ, इक्वेसन के हुन्छ फर्स्ट मेसको? I1 पुरै minus I2 सल्भ गरिसकेपछि भन्ने छ। 100 हो। Minus 4I1 minus 2 into I1 minus I2. यो हो सर। -6I1 - 2I2 हो, यति हो। हो सर। हो है। ल अब यहाँ सेकेन्डमा के हुन्छ त? -5I2 minus -5I2
-5i2 -2 into यसमा नि i1 - i2 नि हुन्छ i2 भन्छ सरी i2 भन्छ त्यति होइन यो त सर्ट भा हो यसमा त जाने मात्र हो केही पनि फरक पर्दैन हैन अहिले हामीले राखेन नराखेन केही फरक पर्दैन है ठीक छ अब i3 गरिराख्नु पर्यो त परेन नि मेरो i3 त अलरेडी आइसक्यो हैन भनेपछि यति मात्र भेटाइदियो भने मेरो यसमा कति आउँछ यो -5i2 -2i2 -7i प्लस 2i1 = 0 हो अब यसलाई मैले सल्भ गर्दाखेरि i1 को भ्यालु र i2 को भ्यालु कति आउँछ मेरो I1 18.42, I2 5.26. कति 18.42 र 5.26. 5.26 हो यस्तो हो ल यति एम्पियर आयो अरे हैन अब यहाँ हेर्नु त मेरो के भइराछ यहाँ i2 यसरी काम गरिरहेछ i3 यसरी काम गरिरहेछ है अब i2 को भ्यालु हेर्नुस् त मेरो सानो आइराछ है i3 को कम्पेरिजनमा हैन त है त्यही भएर मैले जुन in भेटाउनु पर्ने छ त्यसलाई मैले के भन्छु भन्दाखेरि i3 - i2 भनिदिन्छु किन त मेरो पोजिटिभ भ्यालु आउँछ नि त ठीक छ पोजिटिभ भ्यालु आउँछ नि त मेरो हैन भन्नुको मतलब मेरो अहिलेको लागि डाइरेक्सन के भयो त यो भयो नि हैन AB टर्मिनलमा करेन्टको डाइरेक्सन चाहिँ अब के हुने भयो त यो भयो ठीक छ भनेपछि मेरो आन्सर कति र 20 - 5.26 हो यो कति आउँछ 14 point कति आएको हैन 14.74. 74 एम्पियर ल आन्सर यति आयो त्यसो त ठीक छ त्यो अब हामीले IN निकाल्नु बुझाइन न हजुर हजुर त्यो IN निकाल्नु भएको छ नि सर i3 - i2 वाला त्यो टर्म बुझाइन न सर अब यहाँ हेर्नु न IN चाहिँ हेर्नुस् त अब AB टर्मिनलमा हामीले पोजिटिभ भ्यालु देखाउनु पर्यो हैन है पोजिटिभ भ्यालु देखाउनु पर्यो अब पोजिटिभ भ्यालु त यो AB मा त I2 र I3 ले काम गरिरहेछ मैले I2 - I3 पनि लिन पाउँछु I3 - I2 पनि लिन पाउँछु त्यो दुईटा मध्ये चाहिँ मलाई पोजिटिभ भ्यालु केले दिइराछ त I3 - I2 ले हैन अनि त्यो I3 - I2 गर्दाखेरि चाहिँ मेरो डाइरेक्सन अफ करेन्ट चाहिँ कहाँ गइराछ त B2A है B2A हजुर सर हो B2A गइरा कि A to B नै गइरा तपाईले के माइनस के भन्नु अरे I2 - I2 - I3 भन्नु ए I3 - I2 A to B नै जान्छ नि सर I3 - I2 गर्दाखेरि A to B हुन्छ I2 - I3 गर्दाखेरि चाहिँ A to B नै जान्छ B2A हो B2A हो सर I3 - I2 भनेको B2A हो सर B2A नै हो नि हैन हजुर सर स्लिप भइरा हो अच्छा म चाहिँ कन्फ्युज भएर सर अहिले भएछ यस्तो यहाँ चाहिँ एउटा सरी i3 को डाइरेक्सनमा क्लकवाइज छ हैन सर यता लिँदाखेरि पोजिटिभ भएर आइरहेछ अनि हामीले डाइरेक्सन चाहिँ सपोज गरेको चाहिँ राइट भयो यो बुझिन्छ यहाँबाट हैन पोजिटिभ आएपछि क्लकवाइज नि छ हैन अनि सर के भन्छ उता BTS निकाल्नको लागि IN * RN गर्दा हुन्छ हैन यहाँबाट BTS निकाल्नु पर्यो भने जे गर्दा नि भयो ल अब तपाईलाई B2A मा निकाल्न मन छ कि A to B मा निकाल्न मन छ त्यसमा फरक परेन अनि सर त्यो थेभनिन्सको भोल्टेज निकाल्दाखेरि यहाँबाट IN * RN गर्दा हुन्छ हैन इन्टरचेन्जेबल छ भन्छ दुईटै आपसमा मिल्छ अब यहाँ हेर्नुस् त यो यस्तो भयो हैन अब तपाईले फिगर बनाउँदाखेरि चाहिँ कसरी बनाउनु पर्यो त RN को भ्यालु कति आथ्यो 1.52 1.5 होला सर 1.52 हैन ओम त्यस्तै आथ्यो अब मलाई चाहिँ यहाँ अलिक कन्फ्युज भइरहेछ चाहिँ यही डाइरेक्सन अफ करेन्ट मात्र हो है मैले I2 - I3 गर्दै भने
यसको भ्यालु -14.74 आउँछ नि हैन? I3 minus I2 गर्दा त पोजिटिभ आउँछ सर हैन? I2 सर, minus भनेपछि हाम्रो हाम्रो यस्तै नै हो नि हैन? यही त हो रेजिस्टरमा नि हैन? लेख्ने B2A भनेको नै जानु पर्यो नि हैन? यही हुनु पर्यो नि हैन? नि माथि गर्ने पोजिटिभ हुन्छ नि सर, त भोइल पोजिटिभ आउनु पर्यो हैन? सर त्यो नेगेटिभ माइनस आयो भने अपोजिट गर्नुपर्छ होला नि नेगेटिभ सर? हजुर। हेर्नु न, मैले B2A को डिरेक्सनमा लिइरहेको छु, पोजिटिभ आइरा हैन मेरो? हो सर। हजुर सर हैन, भन्नुको मतलब मैले यो राख्न नि पाइयो र मैले यो राख्न नि पाइयो, तर यहाँ चाहिँ मेरो भ्यालु के हुने भयो त भन्दाखेरि यहाँ -14.74 आउने भयो, यहाँ चाहिँ मेरो 14.74 एम्पियर आउने भयो क्या हैन? अब मलाई A to B नै चाहिन्छ भने चाहिँ A to B पनि जान पाइयो, तर यसको भ्यालु यस्तो हुने भयो हैन त? के हो? डिरेक्सन पनि लेख्नु पर्छ हो सर, ए देखि हजुर। बी मा गएको भनेर यसरी हजुर, डिरेक्सन देखाउनु पर्छ। करेन्ट निकाल्छौ नि आयन, उम्, अब त्यसपछि अब डिरेक्सन पनि लेख्नु पर्छ हो सर त्यसको लागि। पर्छ। डिरेक्सन नलेखायो त मिलेन नि यो हैन त? ठिक छ, मिल्छ? कुरो मिल्यो? कुरो मिल्यो? मिल्यो सर। मिल्यो है? म चाहिँ ठिकै छ। कन्फ्युज कन्फ्युज केमा कन्फ्युज भयो? सर त्यो डिरेक्सनमा सर। डिरेक्सनमा किन कन्फ्युज भयो? मैले के गरेँ र डिरेक्सनमा? मलाई के गर्नुपर्ने थियो? यो आइएन को भ्यालु भेटाउनु पर्ने थियो हैन? एबी को भ्यालु, एबी मा कति करेन्ट हुन्छ भन्ने भ्यालु भेटाउनु पर्ने थियो। अब मैले I2 - I3 गरेर पनि त्यही करेन्ट भेटाउन सक्थे हैन त? हजुर सर हो, I3 - I2 गरेर पनि त्यही करेन्ट भेटाउन सक्थे। अब मैले दुईटै गरेर हेरेँ ल, I2 - I3 गरेर हेरेँ अनि I3 - I2 पनि गरेर हेरेँ हैन? मेरो पोजिटिभ भ्यालु चाहिँ केमा आयो? I3 - I2 गर्दाखेरि आयो हैन? अब मेरो I3 देखि I2 सम्म जाने बेलामा चाहिँ मेरो A to B गएर चाहिँ B to A गइरहेछ। सर 3 - 2 गरेर B to A गइरह हैन? B to A गइरा हैन? हजुर सर अनि त्यही भएर त डिरेक्सन मेरो B to A छ नि त यहाँ पोजिटिभ हुँदाखेरि हैन त? B देखि A सम्म यो एरो गइरहेछ हैन? यो एरो B देखि A सम्म हजुर सर हैन? अनि नेगेटिभ हुँदाखेरि A to B गइरहेछ हैन त? हजुर भयो सर। त्यति मात्र गर्न खोज्या हो। तिमीहरूले गर्दा मलाई नै अलिकति कन्फ्युज हुन थाल्यो यहाँ, मैले गरे ठिक छ कि छैन। एउटा मेसमा लेखे B to A हो, यहाँ चाहिँ A to B हो। ठिक हो, यस्तै हो, यस्तै हो, छोड्दे है ल, ठिकै छ। ल अब गर्न सकिन्छ त नर्टन्सको? गाह्रो पर्ला नर्टन्समा? सकिन्छ जस्तो लाग्छ सर। सकिन्छ है। हामीले अब अस्तिको पालि चाहिँ मैले मल्टिपल सोर्सेसमा देखाउन सकेको थिइनँ, अब यो पालि चाहिँ मल्टिपल सोर्सेसमा पनि देखाउन सकेँ है। अब त्यो अनुसार गर्नुहोस्। अब मैले यहाँ हेर्नुहोस् त, रिलेसनसिप बिट्विन थेभनिन्स एन्ड नर्टन्स भनेर मैले यति मात्र देखाइदिएको छु होइन, तर नोटमा चाहिँ अलिकति लेख्ने चिजहरू छन्, नभएनन्, त्यो चाहिँ यसले ध्यान दिएर हेर्नु होला है। अब तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ रिलेसनसिप बिट्विन नर्टन्स एन्ड थेभनिन्स भनेर एउटा सानो सर्ट आन्सर क्वेसन सोध्न सक्छ है। त्यसमा चाहिँ केही चिजहरू लेख्नुपर्ने हुन्छ, मैले त्यो चाहिँ तपाईँहरूलाई थ्योरीमा लेखेर पठाइदिएको छु, एकचोटि हेर्नु होला। त्यस्तो खासै त्यो छैन, कन्फ्युजिङ पनि छैन। तपाईँले बेस त बुझ्नुभयो नि त है। प्र्याक्टिकल भोल्टेज सोर्स र प्र्याक्टिकल करेन्ट सोर्स भएकोले चाहिँ यिनीहरूलाई इन्टरचेन्जेबल गर्न सकिन्छ भनेर चाहिँ बुझ्नु पर्यो मेन कुरा हैन। तर अब यसलाई किन गर्न सकिन्छ भन्ने एन्सर चाहिँ त्यहाँ आउँछ। अदरवाइज हामीले नेक्स्ट क्लासमा चाहिँ म तपाईँहरू मध्ये नै एकजनालाई एकचोटि बुझाउनलाई चाहिँ भन्छु है त। यो टपिकमा चाहिँ एकदम सानो टपिक छ, म नोट पनि दिन्छु, तपाईँहरूले एक्स्ट्रा हेरेर पनि आउन सक्नुहुन्छ। हेरेर आउनु होला अनि हामी डिस्कस गरौँला यसको बारे है त। कुन टपिक भन्नु यो सर? रिलेसनसिप बिट्विन थेभनिन्स एन्ड नर्टन्स थ्योरम। ए हस् सर। ए हस्। ल ठिकै छ ल।
ल केही चिजहरू छ भने भनौँ, होइन भने आजको लागि हामी यति नै गर्छौँ है त। सर नोट चाहिँ अहिले राखिदिनु न। हुन्छ, म अहिले राखिदिन्छु, केही छैन। सर हजुर हजुर, अघिको क्वेसन हामीले केसिएल युज गर्न सकिन्छ क्या? जे गर्दा नि हुन्छ। चारवटा टर्म आउने नदेखिने भयो क्या, त्यही भएर पनि मैले केसिएल युज गरेको। केसिएल युज गर्न नमिल्ने होइन, गर्न सकिन्छ। जुनबाट सानो हुन्छ त्यो युज गर्नुहोस्, त्यही हो। सर सोर्सेस दियो भने हल्का भोल्ट केबिल युज गर्न इजी हुन्छ। त्यो सोर्सेसहरू दियो भने। हजुर हजुर, सोर्सेसहरू दियो भने हल्का केबिल युज गर्न नि इजी हुन्छ हल्का सोर्सेसहरू। अनि त जङ्सनमा हामीले केसिएल नै लगाएको होइन सर? जङ्सनमा त केसिएल नै लगाएको I3 - I2 गरेर। त्यही त। जे गर्दा नि एउटै चिज त हो है। मैले यो केबिएलबाटै गरे हो, केसिएल लगाइराख्नु परेको थिएन। I3 - I2 पनि त्यसैबाट हो खास त। सिधै केसिएलको कन्सेप्ट लगायो भने त हुँदैन रहेछ सर। हुँदैन र? नहुने त हुँदैन होला। त्यो एउटा पार्ट छुटाउनै पर्छ जसै भए। कस्तो एउटा पार्ट छोड्नुपर्छ भने? हामीले भन्यो नि त्यो थर्ड मेसमा यति करेन्ट फ्लो भयो भने हामी निकाल्यौँ नि। त्यस्तै न त आइएनको भ्यालु नि थाहा हुँदैन, अनि यता भिबी अनि यता भिए भिबी भिसी तिनटैको भ्यालु थाहा छैन। ल ठिकै छ, त्यसो भए यहीबाट गर्नु न त। त्यसमा मिल्दै नमिल्ने हो भने चाहिँ है। हुन्छ सर, ल एकचोटि हेर्छु पनि अझै। हस्, ल ठिकै छ, केही छैन, केही क्वेसनहरू छैन भने हामी आजलाई यति गर्छौँ है त। तपाईँहरूको अटेन्डेन्स एकचोटि लिउँ। ओके, ल ठिकै छ, नेक्स्ट क्लासमा भेटौँला, अरू कुराहरू गरौँला। प्र्याक्टिस गर्दै गर्नुहोस्, पढ्दै गर्नुहोस् है, टाइम दिँदै गर्नुहोस्। ल, see you in the next class. Have a good day. Bye bye. Bye, sir. Bye. Sir, bye, sir.